बालेन शाहलाई तलमाथि गर्ने दुष्प्रयत्न भयो भने बालेन शाहलाई यदि तपाईको एउटा चाहिँ भुमरीमा फसाउने एउटा ठूलो यो प्रपञ्च जुन रचिरहेका छन् केही पात्रहरूले यदि सफल भयो भने जनताले नजिकबाट निहालेर हेरेका छन्, जनताले यसलाई सहजै रूपमा स्वीकार गर्ने छैनन् भनेर बुझ्दा हुन्छ। तपाई आफैहरू पनि सडकमा आउन तयार हुनुहुन्छ? पक्कै पनि। म अहिले धेरै कुरा भनिरहन चाहदिनँ, तर जनताले त्यो अप्रिय निर्णयलाई सहजै रूपमा स्वीकार्दैनन्। कुनै अप्रिय घटना पनि नेपाली जनता मार्फत, कुनै पार्टी अभियान नभएर स्वतन्त्र नेपाली जनताहरू मार्फत घट्न सक्छ यदि बालेन शाहलाई तलमाथि गर्ने दुष्प्रयत्न भयो भने। बालेन शाहलाई अहिले त कतिपयले पृथ्वीनारायण शाह र राजा महेन्द्रसँग पनि तुलना गरिरहेका छन्, जुन सही पनि हो। किनकि आज एउटा आफ्नो ज्यानको पनि परवाह नगरिकन जस्तो राष्ट्रियता, जनताको जनजीविकामा सकारात्मक परिवर्तन ल्याउने यो यात्रामा बालेन शाह हिँड्नु भएको छ। यसमा हामी सबै जनताहरूको उहाँलाई साथ छ। संवैधानिक आयोगहरूलाई यदि पार्टीको कार्यकर्ताको भर्ती केन्द्र बनाइएको छ भने जनताले तपाईँको कहिलेकाहीँ यस्तो निर्णय लिनुपर्छ र बालेन शाहले पनि जुन निर्णय लिनुभएको छ यो उहाँको बाध्यता थियो, रहर थिएन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो राइट टु रिजेक्ट रिकल सम्बन्धी उहिले नै निर्देशनात्मक आदेश दिएको होइन सर्वोच्च अदालतले। अहिलेसम्म खै त निर्वाचन आयोग नेपाल सरकारले यसलाई कार्यान्वयन गरेको? यस्ता थुप्रै उदाहरणहरू छन् सर्वोच्च अदालत मार्फत निर्देशनात्मक आदेश भएकै कुराहरूमा नेपाल सरकारले कार्यान्वयन गरेको छैन भने यो त हाम्रो राष्ट्रियतासँग, हाम्रो गौरवसँग, हाम्रो इतिहाससँग जोडिएको कुरा हो। यस्तो संवेदनशील कुरामा चाहिँ हामीले अडान लिनै पर्छ र जुन अडान बालेन शाहज्यूले लिनुभएको छ त्यसको हामी सबैले कदर र सम्मान गर्नुपर्छ। एउटा महानगरपालिकाको मेयरको काम हो र भनेर प्रश्न उठाइरहन उहाँहरूको नैतिकताले दिन्छ जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचित भएको समयदेखि नै चर्चाको शिखरमा हुनुहुन्छ हैन? अवैध संरचनाहरू भत्काउने, फुटपाथको व्यवस्थापन, पार्किङ व्यवस्थापन लगायतका विविध कारणले, त्यसैगरी शिक्षा र स्वास्थ्यमा जुन नीति अवलम्बन गर्नुभएको छ यो नीतिले पनि उहाँ चर्चाको शिखरमा हुनुहुन्छ। केही समय अगाडि जुन एउटा भारतीय फिल्मको विषय आयो यो विषयले पनि उहाँलाई झनै चर्चामा पुगाएको छ। उहाँले देखाउनु भएको जुन राष्ट्रप्रतिको प्रेम छ, प्रेमले गर्दा उहाँ थप उचाइमा पुग्नु भएको छ। तर उहाँ विरुद्ध यति बेला अदालतमा मुद्दा दर्ता भएको छ र बालेन शाहको मेयर पद नै खारिज हुने गरी षड्यन्त्र भयो बालेनमाथि भन्ने खालका हल्लाहरू पनि चलेका छन्। के साँच्चैकै मेयरबाट हट्लान् त अब बालेन शाह पदमुक्त होलान् त? होइन, पहिलो कुरा यो बालेन शाहले यस्तो निर्णय गर्नुको कारण के हो भनेर हामीले त्यस पछाडि जान्नुपर्छ, विश्लेषण गर्नुपर्छ। हो, अदालतलाई हामी सबै नागरिकले मान्नुपर्छ, सिस्टममा चल्नुपर्छ भन्ने कुरा म पनि मान्छु। तर बालेन शाहले लिनुभएको निर्णय चाहिँ नेपालको संविधान 2072 बमोजिमै छ जस्तो लाग्छ। किनकि संविधानले त हाम्रो सार्वभौम सत्ता अखण्डताको रक्षा गर्ने कुरा गर्छ र तपाईँको सीता भनेको हाम्रो त ऐतिहासिक विभूति हुनुहुन्छ, इतिहासको एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्छ। साथसाथै करोडौँ तपाईँको हिन्दू धर्मावलम्बीहरूले चाहिँ पूजा गर्ने एउटा आस्थाको केन्द्र पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ भारतले एउटा चलचित्र मार्फत त्यो अपनत्व ग्रहण गर्न खोजिरहँदा त्यो हाम्रो सार्वभौम सत्तासँग जोडिन्छ, त्यो हाम्रो देशको अस्मिता र स्वाधीनतासँग जोडिन्छ। त्यसै कारणले गर्दा त्यो दृष्टिकोणबाट बालेन शाहको निर्णय संविधान बमोजिमै थियो। अब रह्यो उहाँमाथि भइरहेको यो अदालती प्रक्रियाको कुरा, यो कुरा त अब सम्बन्धित तपाईँको कानुनका जानकारहरूलाई नै थाहा होला। तर बालेन शाहलाई तलमाथि गर्ने दुष्प्रयत्न भयो भने बालेन शाहलाई यदि तपाईँको एउटा चाहिँ भुमरीमा फसाउने एउटा ठूलो यो प्रपञ्च जुन रचिरहेका छन् केही पात्रहरूले यदि सफल भयो भने जनताले नजिकबाट निहालेर हेरेका छन्, जनताले यसलाई सहजै रूपमा स्वीकार गर्ने छैनन् भनेर बुझ्दा हुन्छ। तपाई आफैहरू पनि सडकमा आउन तयार हुनुहुन्छ? पक्कै पनि। म अहिले धेरै कुरा भनिरहन चाहदिनँ, तर जनताले त्यो अप्रिय निर्णयलाई सहजै रूपमा स्वीकार्दैनन्। कुनै अप्रिय घटना पनि नेपाली जनता मार्फत, कुनै पार्टी अभियान नभएर स्वतन्त्र नेपाली जनताहरू मार्फत घट्न सक्छ यदि बालेन शाहलाई तलमाथि गर्ने दुष्प्रयत्न भयो भने। होइन भने आज यो देशको प्रधानमन्त्रीले जिम्मेवार भइरहँदा, देशभक्त भइरहँदा जस्तो तपाईँको क्रियाकलाप गर्नुपर्ने हो, जस्तो किसिमको निर्णय लिनुपर्ने हो त्यसको उदाहरण बालेन शाह बनेका छन्। यहाँले भनेको जस्तै चाहे त्यो शिक्षामा होस्, स्वास्थ्यमा होस्, उद्यमशीलतामा होस्, आज 35वटा तपाईँको नगरपालिका गाउँपालिकाहरूमा उहाँले एम्बुलेन्स बाँड्नेदेखि लिएर काठमाडौँलाई धुलो रहित तपाईँको बनाउनेदेखि लिएर बजेट हेर्नुहोस् त कति व्यवहारिक बजेट छ, कति तपाईँको एउटा हुनुपर्ने एउटा होइन जनताले चाहेको अनुसारको बजेट छ। र उहाँको काम, उहाँको निर्णयहरू चाहे त्यो गुड फ्राइडे तपाईँको एउटा बुक फ्री फ्राइडेको कुरामा किन नहोस्, चाहे त्यो वृद्धहरूलाई चाहिँ हजुरको एउटा निःशुल्क र सर्वसुलभ उपचारको कुरा किन नहोस्, र अहिले फार्मेसी स्थापनादेखि लिएर उहाँको सबै निर्णयहरू एकदमै लोकप्रिय छन्, जनताको हितमा छन्। बालेन शाहलाई अहिले त कतिपयले पृथ्वीनारायण शाह र राजा महेन्द्रसँग पनि तुलना गरिरहेका छन्, जुन सही पनि हो। किनकि आज एउटा आफ्नो ज्यानको पनि परवाह नगरिकन जस्तो राष्ट्रियता,
जनताको जनजीविकामा सकारात्मक परिवर्तन ल्याउने यो यात्रामा बालेन शाह हिँड्नु भएको छ। यसमा हामी सबै जनताहरूको उहाँलाई साथ छ र सदैव साथ रहिरहनेछ। तर हामी त संवैधानिक राज्यमा बसिरहेका छौँ त, कानुनलाई मान्छौँ हामी, कानुनी राज्यमा बसिरहेका छौँ, तर अदालतको आदेश मान्दिनु भन्नुभयो कि उहाँले? होइन, यस्तो छ, हेर्नु, हाम्रो यो संवैधानिक राज्य भएको भए सबैभन्दा ठुलो तपाईँको संविधान हुनुपर्ने हो र मैले अघि भनिसकेँ संवैधानिक दृष्टिकोणबाट बालेन शाहको निर्णय उपयुक्त छ। त्यसमाथि संवैधानिक आयोगहरू हेर्नुहुन्छ, न्यायालय हेर्नुहुन्छ भने यो त पार्टीको भर्ती केन्द्र जस्तो बनाइएको छ। अहिले न्यायाधीशमा कसलाई माओवादीकोलाई अपग्रेड गर्ने, एमालेकोलाई गर्ने कि काङ्ग्रेसकोलाई गर्ने भनेर होडबाजी चलिरहेको छ। अहिले हरिकृष्ण कार्कीको प्रधान न्यायाधीशको आफ्नै विवाद छ। हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठहरू एउटा अभियानै लिएर त्यो अगाडि बढ्नु भएको छ। यदि त्यो कानुनी प्रक्रियाबाट हेर्ने हो भने उहाँको प्रधान न्यायाधीशको त्यो पदको त्यो प्रक्रिया नै अवैध छ भन्ने कुरा अहिले आइरहेछ बाहिर, होइन? त्यसै कारणले गर्दा जब न्यायालय जस्तो छैन, व्यवस्थापिका जस्तो छैन, संवैधानिक आयोगहरूलाई यदि पार्टीको कार्यकर्ताको भर्ती केन्द्र बनाइएको छ भने जनताले तपाईँको कहिलेकाहीँ यस्तो निर्णय लिनुपर्छ र बालेन शाहले पनि जुन निर्णय लिनुभएको छ यो उहाँको बाध्यता थियो, रहर थिएन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एउटा राष्ट्रप्रेम मात्रै थियो उहाँको यो? हजुर, राष्ट्रप्रेम थियो र उपयुक्त थियो। कहिलेकाहीँ न्यायालयले यस्तो अप्रिय निर्णय लिइरहँदाखेरि, देशको सार्वभौमसत्ता अखण्डता विपरीतको निर्णय लिँदाखेरि कहिलेकाहीँ त्यसलाई काउन्टर गर्न सक्नुपर्छ। अदालतकै कतिपय सकारात्मक निर्णयहरू त तपाईँको सरकारले कार्यान्वयन गरेको छैन। उदाहरणका निम्ति यो राइट टु रिजेक्ट रिकल सम्बन्धी उहिले नै निर्देशनात्मक आदेश दिएको होइन सर्वोच्च अदालतले? अहिलेसम्म खै त निर्वाचन आयोग नेपाल सरकारले यसलाई कार्यान्वयन गरेको? यस्ता थुप्रै उदाहरणहरू छन् सर्वोच्च अदालत मार्फत निर्देशनात्मक आदेश भएकै कुराहरूमा नेपाल सरकारले कार्यान्वयन गरेको छैन भने यो त हाम्रो राष्ट्रियतासँग, हाम्रो गौरवसँग, हाम्रो इतिहाससँग जोडिएको कुरा हो। यस्तो संवेदनशील कुरामा चाहिँ हामीले अडान लिनै पर्छ र जुन अडान बालेन शाहज्यूले लिनुभएको छ त्यसको हामी सबैले कदर र सम्मान गर्नुपर्छ। अब केही समय अगाडि ग्रेटर नेपालको नक्सा पनि राखे कार्यालयमा बालेन शाहले, होइन? त्यसको पनि धेरैजनाले, खास गरी नेपाली नागरिकहरूले, सच्चा नागरिकहरूले चाहिँ प्रशंसा र तारिफ गरे। केही पार्टीका नेता कार्यकर्ताहरूलाई यो एउटा स्थानीय तहको प्रमुखले गर्ने कार्य हो र? यो बालेन शाहले चाहेर फर्किने कुरा हो र? जुन भूमिहरू ग्रेटर नेपालमा समेटिएको छ त्यो भूमि फर्किने कुरा हो र भनेर उल्टै हुर्मत लिने काम गरे बालेन शाहको। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने बालेन शाहले ग्रेटर नेपालको भूमि चाहिँ फर्काउनुपर्छ भनेर राखेका होइनन्। अहिले तपाईँको एउटा हाम्रै त जतिसुकै सानो राष्ट्र भए पनि संयुक्त राष्ट्र सङ्घमा भारत र हाम्रो एउटै दर्जा छ। हामी पनि सार्वभौम राष्ट्र हौँ र तपाईँको उता भारत पनि सार्वभौम सम्पन्न राष्ट्र हो। हामी सबैको दर्जा एउटै हो अन्तर्राष्ट्रिय स्तरमा। त्यो दृष्टिकोणबाट चाहिँ उसले हाम्रो भूमिलाई चाहे त्यो सांस्कृतिक रूपमा किन नहोस् तपाईँको आफ्नो पार्लियामेन्ट जस्तो एउटा संवेदनशील ठाउँमा राखेर हामीले होच्याउने काम गरेको छ। यसको जवाब त सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुपर्ने हो। तर उहाँले त प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दाखेरि यो विषयमा आवाज उठाउने समेत हिम्मत गर्नु भएन। अब कतिपयले भन्लान् रञ्जित रे लगायतका उनीहरूसँग भेट्दा, अजित दोवलहरूलाई भेट्दाखेरि त सामान्य रूपमा अनौपचारिक रूपमा त उठाउनु नै भएको। उहाँमा हिम्मत भएको भए एउटा स्ट्यान्ड लिन सक्नु पर्थ्यो, प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष उठाउन सक्नु पर्थ्यो। र अर्को कुरा म के भन्न चाहन्छु भने परराष्ट्र मन्त्री जो हुनुहुन्छ भारतको र परराष्ट्र प्रवक्ता हुनुहुन्छ उहाँलाई सोधिरहँदाखेरि पनि यो विषयमा कुनै पनि तपाईँको कुराकानी भएको छैन भन्ने कुरा चाहिँ आएको छ। र सीमाको कुरा पनि म त्यही जोड्न चाहन्छु। अहिले आज हाम्रो देशको 71 भन्दा बढी ठाउँमा तपाईँको आज सीमा अतिक्रमण भइरहेको छ। आज बोर्डरमा चेलीबेटीहरू एसएसबी मार्फत बलात्कृत हुनु परेछ। तपाईँको लिम्पियाधुरा लिपुलेकको त आफ्नै तपाईँको समस्या छ। इपिजीको रिपोर्ट अहिलेसम्म हेर्नुहोस् त, उच्च स्तरीय दुईटै तपाईँको एउटा कोअर्डिनेसन कोअपरेसनमा बनेको त्यो एउटा समिति होइन र? किन प्रतिवेदन बुझ्न मानिरहेको छैन? यस्तो विषयहरूमा चाहिँ तपाईँको नेपाल सरकारले, प्रधानमन्त्रीज्यूले तपाईँको ध्यान दिनुभएको छैन, स्ट्यान्ड लिन सक्नु भएको छैन। अनि उहाँहरूले चाहिँ एउटा स्थानीयको, एउटा महानगरपालिकाको मेयरको काम हो र भनेर प्रश्न उठाइरहन उहाँहरूको नैतिकताले दिन्छ जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। अब भारतले विभिन्न बाहनामा नेपालमाथि प्रहार गर्दै आएको छ। कहिले सिमानाका पिल्लरहरू सार्दै, कहिले गीत सङ्गीतको माध्यमबाट, अहिले चलचित्रको माध्यमबाट पनि गर्न खोजेको त्यही हो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा, होइन? हुन त यो विषय अब हिन्दू धर्मावलम्बीहरूको पवित्र ग्रन्थ पुराणको जुन तथ्य छ त्यसलाई नै बङ्ग्याएर चलचित्र निर्माण गरिएको भन्दै भारतमै पनि यसको चर्को आलोचना र विरोध भइरहेको छ। तर नेपालमाथिको प्रहार हो नि यो त। अब एउटा राष्ट्र प्रेम गर्ने युवाले मातृत्व प्रेम झल्काउन खोज्दाखेरि कानुन बाधक बन्दो रहेछ। हेर्नुहोस् त,
होइन, पक्कै पनि म आश्चर्यचकित भएको छु। अहिले त्यहाँका शङ्कराचार्यहरू, मठाधीशहरू, नागरिकहरूसँग म हेरिरहेको छु, त्यहाँको मिडियाले पब्लिक रियाक्सन लिइरहँदाखेरि सबै अहिले नेपालको समर्थन गरिरहेछन्, बालेन शाहको कदमको समर्थन गरिरहेका छन्। झन् नेपालले हामीभन्दा चाँडो गर्यो, सुरुमा त हामीले यसलाई ब्यान गर्नु पर्थ्यो भन्ने प्रतिक्रिया अधिकांश नागरिकहरूबाट आइरहेको छ। किनकि त्यो रामायणलाई हाम्रो धार्मिक आस्था विपरीत तपाईँको त्यसलाई चाहिँ एउटा फनी कार्टुन जस्तो बनाइएको छ। त्यो एउटा कुरा भयो र अर्को भनेको यो सीता माताको प्रकरण भयो। त्यसै कारणले गर्दा बालेन शाहले लिनुभएको निर्णय सही हो। यो ग्रेटर नेपालको कुरामा पनि सही छ, आदिपुरुषको कुरामा पनि उहाँले एकदम सही निर्णय लिनुभएको छ र अदालती प्रक्रियामा पनि न्यायाधीशहरूले तपाईँको निर्णय सुनाइरहँदाखेरि यो कुरालाई चाहिँ मनन गर्नुपर्छ। मैले फेरि पनि भने उहाँले तलमाथि बनाउने गर्ने दुष्प्रयत्न गर्छन् भने नेपाली जनताले सहजै रूपमा स्वीकार्ने छैनन्। र फेरि यो ग्रेटर नेपालको विषयमा म भन्न चाहन्छु, उहाँले चाहिँ अहिले फर्काइहाल्नुपर्छ, हामीलाई फिर्ता चाहियो भनेर आफ्नो कार्यकक्षमा राख्नु भएको होइन। अहिले भारतले नहटाइरहँदाखेरि त्यसो भए तपाईँहरू सांस्कृतिक रूपमा आफ्नो मौर्य साम्राज्यको पालाको नक्सा भनेर तपाईँहरू गौरव गर्नुहुन्छ भने हामी पनि गौरव गर्छौँ भनेर आफ्नो कार्यकक्षमा त्यो ऐतिहासिक दृष्टिकोणबाट उहाँले राख्नु भएको, त्यसरी हामीले बुझ्न अत्यन्तै आवश्यक छ। अन्तिममा एउटा अर्को प्रसङ्ग, ज्ञानेन्द्र साई यति बेला भ्रमणको क्रममा अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको विषयमा पनि अहिले विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। उहाँलाई अस्ट्रेलियाको सदरमा चाहिँ स्वागत गरिएको विषयले चर्चा पाएको थियो, तर उहाँको भाषाको विषय जुन छ नि, अङ्ग्रेजी बोल्न आएन ज्ञानेन्द्र साईलाई भनेर जसरी उहाँको अहिले चर्को आलोचना भइरहेको छ के हो यो विषयमा तपाईँको धारणा? होइन, यस्तो छ, त्यो भाषा जान्नै पर्छ भन्ने छैन, तर तपाईँको एउटा यो ग्लोबल ल्याङ्ग्वेज त हो इङ्ग्लिस, तर जान्नै पर्छ भन्ने छैन। उदाहरणका निम्ति तपाईँको सी जिनपिङ, नरेन्द्र मोदीहरू पनि अन्तर्राष्ट्रिय रूपमा विदेश भ्रमणमा जाँदाखेरि तपाईँको प्रेस सम्मेलन, जोइन्ट प्रेस कन्फरेन्सहरूमा सुन्नुहुन्छ भने हिन्दी, चाइनिज, तपाईँको भ्लादिमिर पुतिनले रसियनै तपाईँको युज गरिराख्नु भएको हुन्छ। त्यसै कारणले गर्दा भाषा भनेको एउटा कम्युनिकेसनको वे मात्र हो, मिडियम मात्र हो, नलेज होइन, ज्ञान होइन। त्यो कुरा हामीले बुझ्न अत्यन्तै आवश्यक छ र यो भाषाको कुरालाई हामीले ठुलो बहसको विषय बनाइरहन आवश्यक छ जस्तो लाग्दैन। उहाँले त नेपालको राष्ट्रियता झल्किने गरी नेपाली भाषा बोलेको भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। उहाँका विरोधीहरू कसरी लागेका छन् हेर्नुहोस् त। होइन, यस्तै छ, विरोधीहरू त यो विरोधका लागि विरोध गरिरहेको छन्। चाहिने विषयमा तपाईँको विरोध गर्नु पर्यो नि, जनजीविकाको मुद्दामा अहिले विरोध गर्नु पर्यो। हामी अहिले सांसद विकास कोषकै म उदाहरण दिन चाहन्छु। अहिले तपाईँको कुल तपाईँको प्रदेश र सङ्घ गरेर 16 अर्ब 77 करोड विनियोजन गरिएको छ। यो तपाईँको डाक्टरलाई कति 5-7 हजार डाक्टरहरू दरबन्दी पुगेन भनेर बारम्बार समाचारमा हामीले सुनिरहेको हुन्छौँ। त्यसको लागि प्रयोग गरियोस् अथवा आधारभूत क्षेत्रका निम्ति चाहिँ यो पैसा सदुपयोग हुनुपर्ने हो, तर नीति निर्मातालाई ठेकेदार बनाउने दुष्प्रयत्न भइरहेको छ। जुन कार्यको लागि त्यो बजेट विनियोजन हुन्थ्यो त्यो कार्यमा चाहिँ सही सदुपयोग भएन भनेर चाहिँ केही समय कटौती पनि गरियो, तर यो आगामी आर्थिक वर्षबाट चाहिँ थपिँदैछ। हजुर, र फेरि यो भएन भनेर तपाईँ हामीले भनेको होइन, महालेखाको प्रतिवेदनले पनि यो सदुपयोग नभएको, हिनामिना भएको भन्ने कुरा देखाएको छ। र सबैभन्दा ठुलो प्रश्न के छ भने हामी प्रत्यक्ष प्रजातन्त्र पनि होइन, हामी डाइरेक्ट डेमोक्रेसी त होइन, पार्लियामेन्ट्री डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा एक्जिक्युटिभको आफ्नो काम कर्तव्य अधिकार छ, विधायिकाको काम भनेको चाहिँ नीति निर्माण गर्ने हो, होइन, संशोधन गर्ने हो, आफ्नो क्षेत्रको समस्या सार्वभौम संसदमा तपाईँको एउटा बुलन्द आवाज राख्ने हो र हो कोर्डिनेट केही हदसम्म स्थानीय र प्रदेश बिचमा, स्थानीय केन्द्र बिचमा तपाईँको सहजता प्रदान गर्न सक्छ विधायिकाले। तर आफै ठेकेदार भएर 5 करोडको थैलो लिएर अब तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा जानु भनेको यो त खुलेआम तपाईँको भ्रष्टाचारलाई वैधानिकता प्रदान गर्ने दुष्प्रयत्न हो। त्यसै कारणले गर्दा खारेज हुनुपर्छ भनेर हामी सङ्घर्ष गरिरहेका छौँ। सत्तापक्षका सांसदहरूले बोल्ने कुरा त भएन, किनकि सरकारले ल्याएको एउटा कार्यक्रम हो यो, होइन, थपिएको विषय हो। तर प्रतिपक्षले त बोल्न सक्नुपर्ने होइन र अहिले हामी जनजीविकाका सवालहरू संसदमा उठाउँछौँ, जनताका मुद्दाहरू संसदमा बुलन्द गर्छौँ भनेर राष्ट्रियताको गफ छाट्ने सांसदहरू, राजसभाका सांसदहरू, राप्रपाका सांसदहरूले हामीलाई चाहिँदैन है त्यो 5 करोड, यो चाहिँ चाहिँदैन, कटौती गर्नुपर्छ भनेर भन्न सक्नुपर्ने होइन? हजुर, पक्कै पनि उहाँहरूले त्यो सार्वभौम संसद बाहिर मिडियाले प्रश्न गरिरहँदाखेरि चाहिँ यो आवश्यक छैन भनेर भन्नुभयो, तर बुलन्द आवाज जुन उहाँहरूबाट आउनु पर्थ्यो, उहाँहरूबाट जुन किसिमको एउटा विरोध आउनु पर्थ्यो त्यो आउन नसकेकै हो। यो कुरा हामीले स्वीकार्नुपर्छ। र म फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु, मान्छेले भन्छन् अर्जुन पौडेल लगायतका यी मान्छेहरू किन मिडियामा किन बोल्छन्, किन सडकमा तपाईँको यो विभिन्न विषय लिएर उत्रिन्छन्, तपाईँको चिच्याउँछन्, उफ्रिन्छन् भनेर
पनि भन्छन्, कतिपय गालीहरू पनि तपाईँको आइरा हुन्छ, कतिपय विरोधहरू पनि आइरा हुन्छ। तर आज हामी काठमाडौँमा कुराकानी गरिरहँदाखेरि राष्ट्रियताको बारेमा आज जुम्लामा सिटामोल खाएर तपाईँको आज नपाएर आज मर्ने मान्छेहरू पनि छन्। यो कुरालाई हामीले मनन गर्न आवश्यक छ। डेलिभरी टाइममा तपाईँको आज स्वास्थ्य चौकी अस्पताल नपुर्याएर आज मृत्यु भएको अवस्था पनि छ दुर्गम क्षेत्रहरूमा। यस्तो आज आधारभूत कुरामा यदि मान्छेको जीवन बचिरहेको छैन भने यो सांसदहरूलाई 5-5 करोड दिनुको ठाउँमा त तपाईँको त्यस्तो काममा यो सदुपयोग होस् न त भन्ने मात्र हाम्रो। त्यत्रो 16 अर्ब 77 करोड भनेको सानो बजेट होइन। त्यो बजेटलाई आधारभूत क्षेत्रमा प्रयोग गरियोस्। किन भन्दा महालेखा परीक्षकको पहिलाको प्रतिवेदन हेर्ने हो भने पनि यसलाई दुरुपयोगै गरिएको हो र हाम्रो यो संविधानवाद र लोकतन्त्रको दृष्टिकोणबाट पनि यो निर्णय चाहिँ त्यसको विपरीत छ भन्ने हाम्रो मान्यता। अब संसद विकास कोषको बजेट कटौतीको माग गर्दै तपाईँहरू सडकमा आउनुहुन्छ उसो भए? होइन, आइ नै रहेका छौँ, नेताहरूले भेटिरहेछौँ, उहाँहरू हामीसँग भेट्दा सकारात्मक धारणा दिनुहुन्छ। तर मैले फेरि पनि दोहोऱ्याउन चाहे जुन किसिमको विरोध उहाँहरूबाट आउनुपर्ने हो, विषय उठान गर्नुपर्ने उहाँहरूले त्यो गरेको देखिएन। त्यो कुरामा हामी दुखी छौँ, किनकि उहाँहरूले पनि त्यो चाहिएको जस्तो भएर राम्रै भएको जस्तो अनुभूति भएको छ कि जस्तो लागेको छ। यसो तपाईँहरूको सङ्घर्ष चाहिँ जारी रहन्छ? हजुर, हाम्रो सङ्घर्ष जारी रहन्छ। सकभर हामीले चाहिँ तपाईँको यसलाई खारिज गराउने प्रयत्न गर्नेछौँ। हस्, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई। हस्, धन्यवाद। नेपालको जय होस्।